सर, आज तपाईँहरू है यो सिनकुना निर्देशालयमा है निर्देशकसँग भेट गरेर निस्किसक्नु भएको छ, के कामले आज भेट्नु भएको होला तपाईँले बताइदिनुहोस्। विशेष गरेर आज डाइरेक्टर साहबलाई भेट्नुको मुख्य कारण चाहिँ के थियो भने सिनकुना जुन चाहिँ यो पाँचवटा डिभिजन छ मङ्पू मङ्पूमा, यो डिभिजनहरूमा हाम्रो शाखाहरू गठन भएको र साथै यहाँ एउटा जोनल कमिटी र समष्टि कमिटी पनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबरुनको अस्ति नै गठन भइसकेको थियो र आज यो जुन चाहिँ हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबरुन जोनल कमिटीको अफिस बेरियरहरूसँगलाई लिएर चाहिँ आज इन्ट्रोडक्सनको मात्रै कार्यक्रम थियो र आज हामी फुल फ्लेजेडली मङ्पू लाब्दा समष्टि हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबरुनको सबै कमिटीलाई लगेर आज डाइरेक्टर साहबसँग चाहिँ चिना पर्ची आदान प्रदान मात्रै गरियो। तपाईँ परिचयहरू गरिसक्नु भयो होइन, विशेष त यहाँ सिन्कुनामा चाहिँ सिन्कुनाको अहिले मुख्य भन्नुपर्दाखेरि जुन अब यसको ग्रुप बी प्रमोसन छ र सिजनलहरू जुन अहिले तपाईँको ग्रुप बी प्रमोसन नभएको मात्रै पनि तपाईँहरूलाई थाहा भएको कुरो प्रायः प्रायः 20 वर्षको लकतिर छ र सिजनलहरू रेगुलर नभएको प्रायः प्रायः 10-11 वर्ष पुगिसकेको छ। जति पनि हामीले यहाँनिर नेतृत्वहरूलाई युनियनहरूलाई जब डाइरेक्टरसँग भेटेर बाहिर निस्किँदाखेरि हामीले प्रश्न गर्छौँ हुँदैछ यहाँसम्म पुग्यो भन्ने हामीले प्रायः सुनिरहेका छौँ, खास कुरो चाहिँ के होला तपाईँ त झन्? खास कुरो के हो भनेदेखि चाहिँ यो चाहिँ कान्छी आमाको व्यवहार हो नि, हामी माथि कान्छी आमाको व्यवहार भन्दैन, बङ्गाल सरकारले हामीलाई अब थिचेको मिचेको हो नि, थिचेको हो नि यो त, बुझ्नुभयो त? र यही कुराहरू जुन बितेको 5-6 वर्षदेखि त झन् सिन्कुना बगानको हालत एकदमै खस्ता भइसकेको छ है, यो एकदमै मरण अवस्थामा पुगेको छ। अब यो अवस्थाबाट हामी उठ्नुको लागि नै आज हामीले नयाँ प्रकारले एउटा युनियनको गठन गरेको छौँ। आउनेवाला दिनहरूमा जुन चाहिँ डी ग्रुपको डी मात्रै होइन एबीकै कुराहरू छ अनि सीको पनि कुराहरू छ, सबै क्याटेगोरीको कुराहरू छ अनि यहाँ हाम्रो सिन्कुना बगानको यो एबिसिडी हामी कुरा गर्छौँ र हामीले चाल पाएको छौँ। र यो यसमा अर्को कुरो चाहिँ के हो भनेदेखि चाहिँ तपाईँहरू अब पत्रकारिता गर्नुहुन्छ है, मिडिया एउटा प्रजातान्त्रिक देशमा एउटा तेस्रो खम्बा भन्छ, यहाँको कतिवटा कुरो तपाईँहरूले पनि निकाल्नुपर्छ है। जस्तो हामी सुन्दैछौँ कि यो सिन्कुना बगानको नाममा कमसेकम पनि 80-85 जनाकोले होइन स्टाफको पे खाइराखेको छ कलकत्ता बसेर भन्ने पनि हामीले सुनेको छौँ। यहाँको कतिवटा प्रडक्सन सेमी प्रडक्ट चिजहरू होइन फिनिस प्रडक्ट चिजहरू कतिवटा हराएको है, जानी बुझी कुवाको खोलातिर फ्याँकेको कुराहरू पनि हामीले सुन्दैछौँ। यो बितेको 3-4 वर्षभित्रमा भएको घटनाहरू हो र श्रमिकहरू जागरुक हुनु पऱ्यो सिन्कुना बगानको है, र विशेष गरेर रिपोर्टर्सहरू पत्रकारिता जसले गर्दैछ उहाँहरूले पनि उहाँहरू एउटा डेमोक्रेसीमा 30 स्तम्भ भएपछि उहाँको पनि काम हो खोजी तलासी गर्ने, तपाईँहरूले खोज्नुहोस्। मैले भनिहालेँ 80-85 जना मान्छेले कलकत्तामा बसेर तलब खाँदैछ भने हामी सुन्दैछौँ, सुनेको मात्रै छौँ, र यसलाई खोजी तलासी तपाईँहरूले पनि गर्नुहोस्। आउनेवाला दिनहरूमा हामी गर्छौँ एबिसिडी, यत्रो भ्याकेन्सी होइन यहाँ खाली हुँदा हुँदै हाम्रो मान्छेले एपोइन्ट नगरेर तलको मान्छेलाई गर्दैछ भन्ने पनि हामी सुन्दैछौँ। यो थुप्रो कुराहरू छ, आज हामी सुरुवात गरेको छौँ, आउनेवाला दिनमा हेर्दैछौँ हामी काम गर्छौँ। जसरी पहिला हामीले 2007 हामी है गठन भइसकेपछि 2011 आएर हामीले सिन्कुना बगानलाई धेरै माथिल्लो तहमा पुऱ्याएको थियौँ, त्यति बेला हामीले बदलीको काम 600 जस्तो स्टाफ सब स्टाफ यो सबै हामीले गरेको थियौँ, त्यति बेला हामीले यो सिन्कुना बगानलाई एउटा जग्गामा पुऱ्याएको थियौँ। त्यहाँदेखि पछाडि आएर आजसम्म श्रमिकहरूको वेजेस होइन त्यो रिभाइज हुन सकेको छैन, एभ्री 5 वर्षमा हुनुपर्ने हो, बेसिक रिभाइज हुनुपर्ने हो, आजसम्म बेसिक रिभाइज नभएको कारणले गर्दाखेरि सिन्कुना बगानको श्रमिकहरू अझै पनि पीडित छ, अहिलेको महँगाइ अनुसार उनीहरूले रोज पाएको छैन, सरकारी जुन चाहिँ अधिनियम अनुसार उनीहरूले रोज पाएको छैन किनभने रिभाइज हुन सकेको छैन। 2020-21 हामीले कोसिस गरेको हो रिभाइज गर्ने, दुईपल्ट मिटिङ पनि हामीले गभर्मेन्टको टेबलमा बस्नु सक्षम पनि भएको हो, तर त्यति बेला फेरि साथीहरूले फेरि अब त्यस्तै अब है पाहाडको पोलिटिकली हावाले फेरि त्यसलाई बगाएर लग्यो। आउनेवाला दिनमा हामी श्रमिकहरूको जुन चाहिँ वेजेस छ, जुन चाहिँ अब हुनुपर्ने 5 वर्षमा हुनुपर्ने
रिभाइज हुनु पनि आजसम्म हुन सकेको छैनौँ। यो विषयमा हामी अवश्य नै काम गर्नेछौँ। अनि एबिसिडी जुन चाहिँ पोस्टको कुराहरू छ, यो विषयमा पनि हामी काम गर्नेछौँ। अनि जुन प्रकारले एउटा सिन्कोना एन्ड अदर मेडिसिनल प्लान भन्छ है, आज यो इन्डस्ट्रीले टुरिज्ममा एट्र्याक्सन हुनुपर्ने के कारण छ? होइन, आज टुरिज्मको एट्र्याक्सनमा यहाँ टुरिज्मको कुराहरू गर्छ, यो त एउटा एग्रिकल्चरल इन्डस्ट्री हो। एग्रिकल्चर इन्डस्ट्रीले कहाँ छलाङ मारेर आज टुरिज्मपट्टि कुराहरू, यहाँनिर दुनियाँभरको होमस्टेको कुराहरू, यहाँनिर यो केको लागि बनाउँदैछ? यो मधेसकै मान्छेलाई यो सुख सुविधा दिनु त होला होइन। यो कुराहरू पनि हामी छानबिन गर्छौँ। थुप्रो कुराहरू छ आउनेवाला दिनहरूमा तपाईँले चाल पाउनुहुनेछ। आज हाम्रो सुरुवात हो। यसरी नै सिन्कोना अदर मेडिसिनल प्लान्टको जुन चाहिँ इन्डस्ट्री छ, अब मङ्पू मात्रै होइन होइन, कालिम्पोङ खरसाङसम्म फिँजिएको छ र चारैपट्टि 14 डिभिजनमा हाम्रो शाखा प्रशाखाहरू बनिसकेको छ, जोनल कमिटीहरू बनिसकेको छ। आउने दिनमा हामी सिन्कोना यो जोनको जुन चाहिँ छ, सिन्कोना इन्डस्ट्रीको एउटा स्ट्रङ एउटा हामी सेन्ट्रल कमिटी चाँडै नै हामी 2 महिनाभित्रमा बनाउँदैछौँ। त्यहाँदेखिको बादमा हामी सिन्कोनाको जति पनि कुराहरू छ, अप्लिमेन्टको कुराहरू छ, बिग्रेको कुराहरू छ है, यो जति पनि कुराहरू छ यसलाई हामी अपरेसन गरेर हेर्छौँ है। सिन्कोनामा चाहिँ अहिले विशेष गरेर के भने, जुन मैले अघि पनि भने है, ग्रुप डीको प्रमोसन जुन छ, यो चाहिँ एउटा मुख्य रूपले यहाँनिर एउटा समस्या भइरहेको छ होइन। अब सुन्नुहोस् है, अब तपाईँलाई कम्प्लिट म क्वेसन गर्न दिनुहोस्, त्यो चाहिँ कस्तो प्रकारले भइरहेको छ भने, अहिले हरेक डिभिजनमा तपाईँको स्टाफहरू तुरिसकेको छ होइन, हेल्परहरूले अहिले चलाइरहेको छ प्रत्येक। त्यही त मैले भन्नु चाहेको, त्यही त मैले भन्नु चाहेको, तपाईँको डीको जुन चाहिँ भ्याकेन्सिसहरू छ, जुन चाहिँ फिल्डमा जुन चाहिँ मान्छे चराउने होइन, कामदारी बैदार मान्छेहरूको कुरा गर्नुभएको होइन त, आज कस त्यो कसले तलब खाइरहेछ, आज मधेसमा बसेर खाइराखेको छ। अनि यहाँबाट हामीले युनियनहरूले चाहिँ के भयो यसको भन्दा चाहिँ फाइनेन्समा पुगेर चाहिँ कुरा अल्झेको छ भन्छ। बङ्गाल सरकारले फाइनेन्समा कुरा पुगेको छ, फाइनेन्स रिकमेन्डेसन गरेको छैन, त्यो कारणले एपोइन्ट गरेको छैन भनेर हामीलाई जवाब हामी त्यो प्रकारको पाउँछौँ। तर अब यो कुरो हामीले पहिला पनि गरेको हो र बिचमा आएर यो कुरो हुन सकेन। अब आउनेवाला दिनमा हामी यो कुरालाई अवश्य उठाएर लानेछौँ।